नमस्कार कल 24 मा स्वागत छ म वीरेन्द्र जैरो। भैंसी खरीदमा अनियमितता गरिएपछि डडेलधुरा स्थित परशुराम नगरपालिकामा सुरु गरिएको लागत साझेदारी कार्यक्रम अन्तर्गत भैंसी प्रबन्धन कार्यक्रम विवादमा परेको छ। एउटै भैंसीमा हजारौं रुपैयाँ अनियमितता भएपछि कार्यक्रम विवादमा मात्र परेन, कार्यक्रमको प्रभावकारी माथि नै प्रश्न उठेको छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धी फलोअप गर्दैछौं। जनप्रतिनिधिहरू कमाउ धन्दामा लागेपछि आफ्नो पद र पावरको कसरी दुरुपयोग गर्दा रहेछन् भन्ने धेरै दृष्टान्त देख्न पाइन्छ। नदी उत्खननलाई राम्रो कमाउ धन्दा बनाएका कतिपय जनप्रतिनिधिहरू यही दुरुपयोगमा वर्षौँदेखि संलग्न बनेका छन्। यस कार्यका लागि स्थानीयवासीको जग्गा नै प्रयोग गर्न थालेपछि उनीहरूलाई कहाँ गएर आफ्नो बह पोखोजै भएको अवस्था छ। पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष लेखबहादुर तामाङले अहिले यही हरकत वडावासी माझ देखाउँदै आएका छन्। आजको श्रृङ्खलामा यो सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। ठेकेदारको चाल र ताल नपर्यो, कसरी हुन्छ ठग्ने र काम सकिहाल्ने र सकेसम्म बढी कुम्ल्याउने? सबै ठेकेदार उस्तै हुन्नन्, तर अधिकांश भने यस्तै हुन्छन्। देशभर भएका विकास निर्माणको काम हेर्ने हो भने यस्ता उदाहरण धेरै देख्न पाइन्छ। यस्तै घटना भएको छ पृथ्वी राजमार्गसँग जोडिएको तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 भोरुङ्गेमा मिलडाँडातर्फ जाने 2 किलोमिटर सडक निर्माणमा पनि, जुन सडकमा 3 महिना अघि मात्र कालोपत्रे गरिएको थियो। तर कालोपत्रे गरिएको सडकमा झार उम्रिसकेको छ। वडा कार्यालयको 7 लाख बजेट तथा स्थानीयको साझेदारीमा निर्माण भएको सडकमा घाँस पलाएपछि सडक प्रयोगकर्ताहरू सडकमा गाईवस्तु चराउने कि गाडी गुडाउने भन्दै व्यङ्ग्य गर्न थालेका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, आम सर्वसाधारणको ससाना विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामी नियमित रूपमा प्रस्तुत हुने गर्दछौँ र आज फेरि नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। विविध विषयहरूसहित कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कोरोना महामारीका बीच कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई आफ्नो समस्या राख्न सक्नुहुनेछ र सँगसँगै गुनासो राख्न सक्नुहुनेछ, जसका लागि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनु पर्ने हुन्छ। र सहभागिताका लागि हाम्रो हटलाइन यति बेला खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9890-15-7-2424 र भाइबर नम्बर 9894-011-0037 तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँको जायज गुनासोका आधारमा हामी सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ। र यदि तपाईँ भिडियो मार्फत जोडिन चाहनुहुन्छ भने भाइबर र वाट्सएप मार्फत कल गरेर कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू, गुनासोहरू, समस्याहरू राख्न सक्नुहुनेछ। दर्शकबिन, आज विविध विषयहरू छन्। सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24 डडेलधुराको परशुराम नगरपालिकामा लागत साझेदारी कार्यक्रम अन्तर्गत भैँसी प्रबन्धन कार्यक्रममा अनियमितता भएको विषय उजागर गरेको थियो। सङ्घीय सरकारबाट 21,80,000, प्रदेश सरकारबाट 25 लाख, स्थानीय सरकारबाट 21,80,000 र समूह तथा किसानबाट 14,47,480 गरी जम्मा 43,07,880 रुपैयाँमा भैँसी खरिदका लागि लागत सङ्कलन भएको थियो। तर भैँसी खरिदमा अनियमितता मात्र होइन, कार्यक्रममा मापदण्ड विपरीत भैँसी वितरण भएको समेत खुलासा भएको थियो। परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँमा गरिल भैँसी पालन समूहले भैँसी खरिदमा अनियमितता गरेको र मापदण्ड विपरीत भैँसी वितरण गरेको स्थानीय कृषकहरूले आरोप लगाएका थिए र यसको छानबिन हुनुपर्ने जोरदार माग पनि गरिरहेका छन्। कार्यक्रमको जेठ 20 गतेको श्रृङ्खलामा हामीले यस विषयमा रिपोर्ट प्रसारण गरेपछि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने जमर्को समेत गरेका थियौँ, तर सम्बन्धित निकायका व्यक्ति हाम्रो सम्पर्कमा आएनन्। तर कुनै विषय प्रसारण भएपछि त्यो विषयको चुरोसम्म पुग्ने हाम्रो यस कार्यक्रमको फर्म्याट अनुसार हामीले छानबिन किन हुन सकेन भन्ने प्रश्नको जवाब खोजेका छौँ। यस विषयमा परशुराम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरोसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको यो रेकर्डको अंश।
पछिल्लो समय त्यहाँ एउटा भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत गरिल भैँसी पालन समूहमा चाहिँ भएको अनियमितताको विषय बाहिर आएको छ, के हो सर यसको वास्तविकता? यो तपाईँहरूको यो सञ्चार माध्यमबाट पनि आएको छ, यो अनियमितता, यसलाई अब अनियमितता नभनौ, अनियमितता त पुष्टि भएपछि भन्ने कुरा हो। अब समाचार सञ्चार माध्यममा औधीमा अनियमितता भन्ने हुँदैन। अब हाम्रो यो लागत साझेदारी कार्यक्रम हो, लागत साझेदारी पोष्टपङ्खी प्रवर्धन कार्यक्रम सञ्चालन मार्गदर्शन 2077 कृषि पशुपक्षी विकास मन्त्रालयबाट स्वीकृत भएर मार्गदर्शन 77 अनुसार यो कार्यक्रम सञ्चालन भएको हो। यसमा चाहिँ तपाईँको चारवटा निकाय, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, कृषकहरूको संयुक्त साझेदारी कार्यक्रम हो। यो अन्तर्गत तपाईँको सङ्घीय सरकारबाट 81,80,000, प्रदेश सरकारबाट 25,00,000, स्थानीय तहको 31,80,000, बाँकी कृषकको गरेर यो साझेदारी कार्यक्रम हो। यो अन्तर्गत हाम्रो मार्गदर्शन अनुसार नै हाम्रो सम्झौता भएर छनौट प्रक्रिया गरेर हामीले चाहिँ उहाँहरूलाई छनौट गरेको भैँसी पालन समूह छनौट भएको कार्यपालिकाबाट सम्बन्धित त्यो गोरिल भैँसी पालन समूहसँग संयुक्त गर्ने निर्णय भएर उहाँहरूले नै गोरिल भैँसी पालन समूहले नै खरिद गरेको हो। यसमा नगरपालिकाको कुनै संलग्न त छैन। हामीले चाहिँ उनीहरूलाई इस्टिमेट दिएर लाग्ने अनुमान तयार गरेर मापदण्ड तपाईँहरूले जुन बनाउनु भएको छ, यो मापदण्ड अनुसार दुईवटा भैँसी भएका माने कृषकहरूले, बिमा गराएका कृषकहरूले पाए त भैँसी पाएका छन्? काटिएर जाला, अनि पाया छैन भने उनीहरूलाई चाहिँ गोरिल भैँसी पालन समूहलाई नगरपालिकाले पनि कारवाही गर्छ। खरिद गर्नका लागि पनि खरिद समिति पनि बनाइएको छैन, खरिद समिति बनाइएको छ त तपाईँले हेर्नु भएको छ, खरिद समिति बनाएको छैन। तपाईँको कृषक के अरे गोरिल भैँसी पालन समूहलाई सदनको लगन पठाइ भन्यो भन्दैमा अहिले तपाईँहरूले जालसाजी गरेर खरिद समिति बनाएको सूचना आएको छ सर, तर खरिद गर्नुभन्दा अगाडि त्यहाँ प्रक्रिया केही पनि पुरा भएको छैन, यसबारे हामीलाई जानकारी छ? यति धेरै विषयहरू बाहिर आइसके पछाडि यहाँ लुकाउनु पर्ने, छुपाउनु पर्ने विषय केही पनि छैन, बुझ्नुभयो नि? यो सतहमा आइसक्यो यो विषय, एकपटक सुन्नु होला, तर यसलाई मिलाउनका लागि पनि प्रयासहरू भइरहेको बारे जानकारी आज तपाईँहरूलाई त स्पष्ट पार्ने समय हो नि त, एकपटक सुन्नु न। ल ठिक छ, अब यो बताइदिनुहोस्, अब यो बताइदिनुहोस्, ठिक छ, छानबिनका लागि के भइरहेको छ? तपाईँहरूले उचित तरिकाले यसको एउटा संयन्त्र बनाएर पनि छानबिन गर्न सक्नुहुन्थ्यो, छानबिन भएको छैन। एउटा अर्को जानकारी के छ भने, अहिले जसले भैँसी पाएका छन् ती मध्ये 6 कृषकले भैँसी बिक्री पनि गरिसके, बुझ्नुभयो नि? 10 लिटर दिने भनेर ल्याइएको मुर्रा भैँसीले अहिले 2-2.5 लिटर मात्रै दुध दिइरहेको छ, यस्तो किसिमको अवस्था छ। मुर्रा भैँसी हो कि होइन भन्ने कन्फ्युजनको अवस्था पनि छ। यो अवस्था आइरहँदा तपाईँहरूलाई अहिले अब यो कोभिडकै कारण मात्र छानबिन गर्नका लागि समस्या परेको हो, यो बताउनुहोस् त। ठिक छ, त्यो हामीले जानकारी छ, तर अनुगमन भयो कि भएन छानबिनमा? सर यो विषय सतहमा आइसक्यो सर, सञ्चार माध्यम आइसके पनि आइसक्यो विषय। यो कार्यक्रम बारे यति धेरै विवाद आइरहँदा अब यो कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्छ कि उठ्दैन, यो बताउनुहोस् त सर मलाई। कार्यक्रम सम्पन्न भएको छैन, मान्छेले भैँसी बेच्न थालिसके। उत्पादन वृद्धि गर्ने, उत्पादक
ठिक छ, छनौट गर्ने तपाईँहरूले होइन, ठिक छ, छनौट गर्ने तपाईँले होइन, यतिसम्म हामीले बुझेका छौँ। तर यसको छानबिन गर्नुपर्छ, कृषकहरूबाट यो गुनासो आइसकेपछि तपाईँहरूले उचित अनुसन्धान गर्नुपर्छ भन्ने हो। मापदण्डमा जे जे छ, सम्झौतामा जे जे छ, मापदण्ड अनुसार हुनु पर्यो, मापदण्ड अनुसार कृषकहरू छनौट हुनु पर्यो। र जे जति कुराहरू तपाईँको कार्यक्रममा उल्लेख गरिएका कुरा छन् त्यो अनुसार हुनु पर्यो भन्ने हाम्रो कन्सर्न हुन्छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो परशुराम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरु, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र विशेष गरी हामीले पटक पटक सम्पर्कमा ल्याउने कोसिस गोरिल भैँसी पालक समूहका अध्यक्षलाई पनि गऱ्यौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। यद्यपि यो विषय हाम्रो फलोअपको विषय रहनेछ। तारानाथ पनेरु जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले बताएअनुसार छानबिन पक्कै पनि हुन्छ, उचित संयन्त्र बनाएर यसको छानबिन हुनुपर्दथ्यो, तर नगरपालिकाले वडा अध्यक्ष, वडा नम्बर 5 वडा अध्यक्ष मार्फत र विशेष गरी त्यहाँ वडा सदस्यलाई संयोजक बनाएर यसको छानबिनको जिम्मेवारी दिइएको छ। तर छानबिन गर्ने व्यक्ति स्वयं आफैले यो कार्यक्रमको मापदण्ड विपरीत भैँसीले लिएको खुलासा भएको छ, र ती आफै मापदण्ड विपरीत भैँसी लिने व्यक्तिबाट कस्तो किसिमको छानबिन होला अथवा अनुसन्धान होला यो सहजै अनुमान लाउन सक्ने विषय छ। त्यसकारण पनि हामीले नगरपालिकाको गम्भीर रूपमा यो विषयमा ध्यान आकर्षण गराउनका लागि यो विषय प्रस्तुत गरेका हौँ र यसको जवाफ लिने प्रयत्न गरेका हौँ। खैर, यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, म चाहिँ सम्राट गौतम, बेड नगर वार्ड नम्बर 4 कर्णाली पर्दिसिपल्ला छ। म चाहिँ यहाँको शुभ नाम के बताउनु भयो, कहाँबाट भन्नुभयो, एकपटक फेरि बताउनुहोस् त। कर्णाली प्रदेश ब्रेन नगर सुखेत वडा नम्बर 4 सर। यहाँको शुभ नाम? सम्राट गौतम। सम्राटजी, के समस्या पर्नु भयो? सर, यो भन्दाखेरि एकदम माइनर हो सर, होइन, हजुर, मलाई अलि अघि सोध्नु मन लागेको, जस्तै हो तपाईँले यो के काठमाडौँमा जो यो सार्टेडिङले बाँडिरहेको छ नि सर, यो चाहिँ ग्यासहरू अनि यो दालहरू चिनीहरू बाँडिरहेको छ नि सर। हजुर। अनि त्यस्तै तपाईँको त्यो मैले चाहिँ न्युज सुन्दाखेरि चाहिँ सर, काठमाडौँमा बुटवलमा कैलालीमा बाँड्नु भएको छ अरे, होइन सरहरूले चाहिँ के यो राहत सम्बन्धी कुरा गर्नुभएको हो? अँ सर, राहत सम्बन्धी ग्यासहरू अलि ग्यारे चाहिँ बिचमा कतिमा दिइरहेको छ नि सर अहिले। कसले बाँडिरहेको छ? यो सार्टेडिङले दिइरहेको छ नि सर। ए हजुर, सार्टेडिङ, हजुर, यो हाम्रो कर्णाली प्रदेशलाई चाहिँ किन छुट्याउनु भएको, यसमा थोरै राहत स्वरूप नै बाँडिरहेको हो कि अथवा के हो, यसबारे अलिकति विस्तृतमा बताउनुहोस् त, मलाई यो खासै जानकारी भएन यो विषयलाई। सस्तोमा यो लकडाउन भएर बाँडेको जस्तो न्युज आएको छ सर, न्युज थियो, न्युज हेरियो। हजुर सम्राटजी, सुन्दै हुनुहुन्छ? अलिक विस्तृतमा बताउनुहोस् त, यहाँले राख्न चाहनु भएको गुनासो चाहिँ के हो खासमा? सार्टेडिङले जस्तो सस्तोहरूमा अलि बाहिर पाइने भन्दा सस्तोहरूमा सामान दिइरहेको छ सर, होइन, काठमाडौँमा दिइरहेको छ, तपाईँको बुटवलमा दिइरहेको छ, अनि कैलालीमा दिइरहेको छ, चिन्तामा छ। हाम्रो कर्णाली प्रदेशलाई चाहिँ किन नदिनु भएको, यति सोध्नु मन लाग्थ्यो सर।
अरू ठाउँमा वितरण भयो तर तपाईहरुको प्रदेशमा तपाईहरुको ठाउँमा चाहिँ वितरण भएन भन्ने तपाईहरुको गुनासो हैन त तपाईको गुनासो सम्राट जी सुन्दै हुनुहुन्छ सुन्दैछु सर अनि के कारणले नभएको रहेछ तपाईले सम्बन्धित व्यक्तिलाई सम्बन्धित निकायलाई सोध्नु भयो त उहाँहरुले के भन्नुभयो उहाँहरूले केही भन्नुभएको छैन सर यहाँ आएको छैन उता काठमाडौँतिर मात्रै हो भन्नुभएको थियो किन यस्तो गर्नु भन्दाखेरि उहाँहरू अब जवाब दिने चाहनुहुन्न सर के भन्नु हस् हामी बुझ्ने कोसिस गर्नेछौँ र तपाईँसँग अफेयरमा पनि यसबारे थप विस्तृतमा बुझ्ने कोसिस गर्नेछौँ के का बारेमा विशेष गरी तपाईँले गुनासो राख्न चाहनुभएको यसबारे अलिकति विस्तृतमा हुन त तपाईँले आफ्नो ठाउँमा नपुगेको यस्ता राहत मार्फत वितरण गरिएको सामग्रीहरू भन्ने गुनासो गर्नुभएको छ यद्यपि यसको विस्तृतमा बुझेर हामी यसको जवाब खोज्ने कोसिस गर्नेछौँ तपाईँ हामी मिलेर यसको जवाब खोज्नेछौँ समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू कार्यक्रममा कल गर्न सक्नुहुनेछ तपाईँले हाम्रो टोल फ्री नम्बर 1660011424 एनसेल नम्बर 9905074224 र भाइबर नम्बर 9984011037 हाम्रो नम्बरहरू रहेको छ तपाईँले आफ्नो गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ अब लागौँ आजको अर्को विषयतर्फ सार्वजनिक बाटोमा ग्राभेल गर्ने भन्दै खोला उत्खनन गर्ने अनुमति लिएका वडा अध्यक्षले धमाधम व्यक्तिको जग्गामा लगेर उत्खनन गरिएका सामग्रीहरू थुपारेपछि स्थानीयवासीले विरोध जनाएका छन् पोखरा महानगरपालिका वडा नम्बर 13 वडा अध्यक्ष लेखबहादुर तामाङले अनुमति विपरीतको कार्य गरेको फेला परेको हो पोखरा महानगरपालिका वडा नम्बर 13 रहेको काहु खोलामा यति बेला दुईवटा मेसिन प्रयोग गरी दर्जनौँ ट्रिपरहरूले खोला उत्खनन गरिरहेको सामग्रीहरू ओसारिरहेका छन् जसमध्ये केही ट्रिपरहरूले सार्वजनिक बाटोमा ग्राभेल बिछाएका छन् भने आधा दर्जन ट्रिपरहरूले प्लटिङ गरिएको खाली जग्गामा लगेर सामग्रीहरू थुपारिरहेका छन् वडा अध्यक्षको यो हरकतको अहिले सर्वत्र विरोध भइरहेको छ कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस् पोखरा महानगरपालिकाका वडा नम्बर 13 रहेको काहु खोलामा यति बेला दुईवटा मेसिन प्रयोग गरी दर्जनौ ट्रिपरहरूले खोला उत्खनन गरिरहेको र सामग्री ओसारिरहेका छन् पोखरा महानगरपालिकाका वडा नम्बर 13 रहेको काहु खोलामा यति बेला दुईवटा मेसिन प्रयोग गरी दर्जनौ ट्रिपरहरूले खोला उत्खनन गरिएका सामग्रीहरू ओसारिरहेका छन् स्थानीयका अनुसार यहाँको सार्वजनिक बाटोमा ग्राभेल पनि गरिएको देखिन्छ तर आधा भन्दा बढी खोला उत्खनन गरिएका लाखौँ मूल्य पर्ने सामग्रीहरू वडा अध्यक्ष लेखबहादुर तामाङले पछि बिक्री गर्ने नियतले अरूको जग्गामा लगेर थुपारिरहेको स्थानीयको आरोप छ यही कारण अहिले वडा नम्बर 13 अध्यक्ष तामाङ विवादित बनेका छन् खोला उत्खननको अनुमति पोखरा महानगरपालिकाले दिएको हो तर महानगरपालिकाका अधिकृत कृष्ण प्रसाद तिवारीले खोला उत्खनन गरेर सार्वजनिक बाटोमा ग्राभेल गरी व्यवस्थापन गर्न पाइने तर कुनै पनि व्यक्तिको जग्गामा लगेर थुपार्न नपाइने बताए खोला बढ्दाखेरि खोलाले बगाएर खेत लैजाने पनि समस्या छ यहाँको गिटी बालुवाहरू उठाएर हिलो बाटोहरूमा ग्राभेलिङ गर्नु पर्यो भनेर बिछ्याउनका लागि भनेर वडाको सिफारिसमा अनुमति दिएको महानगरपालिकाले जनाएको छ तर थुपार्नका लागि अनुमति नदिएको महानगरपालिका बताउँछ दर्शक महानुभावहरू अहिले पछिल्लो समय स्थानीय पालिकाका जनप्रतिनिधिहरू विभिन्न किसिमका विवादमा तानिँदै आएका छन् जसको एक उदाहरण हो अहिले वडा नम्बर 5 वडा अध्यक्ष जो पोखरा महानगरपालिकाका वडा अध्यक्ष छन् उनको यति बेला सर्वत्र विरोध भइरहेको छ विशेष गरी अनुमतिभन्दा बाहिर गएर नगरपालिकाले महानगरपालिकाले अनुमति त दियो तर त्यो अनुमतिभन्दा बाहिर रहेर मापदण्ड विपरीत कुनै व्यक्तिको जग्गामा लगेर उत्खनन गरिएका सामग्रीहरू थुपारिएपछि ती वडा अध्यक्ष अहिले विवादको घेरामा तानिएका छन् र अनुमति बेगर यसरी सार्वजनिक सम्पत्तिहरू कुनै व्यक्तिको जग्गामा थुपारिनुले अहिले विभिन्न शङ्का उपशङ्काहरू पैदा भएको छ लाखौँका सामग्रीहरू खोला उत्खनन भएर आएका सामग्रीहरू विशेष गरी त्यहाँ बाटो ग्राभल गर्नका लागि भनेर भनिएको छ र पोखरा महानगरपालिकाले पनि यही अनुसार बाटो ग्राभल गर्नका लागि सार्वजनिक बाटोमा ग्राभल गर्नका लागि भनेर अनुमति दिएको छ तर वडा अध्यक्षले ट्रिपर मार्फत त्यहाँ दर्जनौँ ट्रिपर मार्फत कुनै
व्यक्तिको जग्गामा लगेर त्यो उत्खनन भएका सामग्रीहरू थुपारिरहँदा यति बेला यो विषयको सर्वत्र विरोध भइरहेको छ। हामीले रिपोर्ट मार्फत पनि देखाएका छौँ। यस विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ पोखरा महानगरपालिकाका मेयर हुनुहुन्छ मानबहादुर जीसी हाम्रो सम्पर्कमा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब महानगरपालिकाले वडा नम्बर 13 रहेको काहु खोलामा यति बेला उत्खनन गर्ने अनुमति त दिएको रहेछ, तर त्यहाँ उत्खनन भइरहँदा त्यहाँबाट उत्खनन भएका सामग्रीहरू वडा अध्यक्षले व्यक्तिगत जग्गामा लगेर थुपारिरहेको बारे गुनासो आयो, यसको विरोध भइरहेको छ यति बेला स्थानीय स्तरमा। यहाँहरूलाई यो गुनासो आएको छ कि छैन मेयर साहब? यो त्यो उत्खनन गर्ने त्यहाँ चाहिँ गरी सार्वजनिक रूपमा के अरे हाम्रा बाटाहरूमा खाल्टाहरू पूर्णको लागि केही झिक्ने भनेर दिएको हो र त्यसलाई उत्खनन गर्ने भनेर महानगरपालिकाले देखाएन। होइन, तपाईँहरूले अब झिक्न भनेका लागि दिनुभयो, तर वडा अध्यक्षले त त्यहाँ उत्खनन भएका दर्जनौँ ट्रिपरहरू त्यहाँ प्रयोग भइरहेका छन्, आधा दर्जन ट्रिपरहरूले विशेष गरी खोलाको सामग्री उत्खनन गरिरहेको अवस्था छ। यो अवस्थामा त्यहाँ उत्खनन भएका सामग्रीहरू कुनै व्यक्तिको जग्गामा लगेर थुपारिएको छ भन्ने जानकारी चाहिँ तपाईँहरूलाई आएको छ कि छैन भन्न खोजेको? व्यक्तिको ठाउँ जग्गामा लगेर थुपारेका छन् भने महानगरपालिकाले अहिले अब तपाईँले भन्दाखेरि अहिले सुन्दैछु म होइन, अब त्यो महानगरपालिकाले त्यसलाई हेर्छ। हामीले त्यो बेलामा भनेको चाहन्थ्यो त्यहाँ त्यहाँको झिकेर कम्ती अनि सडकको रूपमा चाहिँ मर्मत सम्मार गर्नको लागि वा भनेर मात्रै हामीले त्यहाँ अनुमति दिएको अरू गर्नु होइन। अनि अब स्थानीय स्तरबाट यो गुनासो आएको छैन, तपाईँले अब अहिले मैले सोद्धाखेरि थाहा पाउनु भयो नि त यो विषयमा? होइन, मलाई मैले अहिले थाहा पाउँदैछु, तर स्थानीयहरूले गुनासो गरेका छन् र सँगसँगै हामीले रिपोर्टमा पनि देखायौँ विशेष गरी जो ठिक छ स्थानीयहरूले तपाईँहरू हामीसँग त हामी कहाँ नै आउन त पऱ्यो नि, नआइकन त हामीले 464 स्क्वायर मिटरभित्र फैलिएको हाम्रो महानगरपालिका छ होइन, किलोमिटर पालिकाका जो अधिकृत हुनुहुन्छ कृष्ण प्रसाद तिवारी उहाँले बताए अनुसार अब यो अनुमतिमा यस्तो छैन होइन, जुन हिसाबले मापदण्डभित्र हामीले बाटोमा चाहिँ ग्राभेल गर्नका लागि भनेर दिएका छौँ, तर त्यहाँ हो हजुर विशेष गरी एक वडा अध्यक्ष जो जनप्रतिनिधि आफै छन् पोखरा महानगरपालिकाले अनुमति दियो, तर यो अनुमति विपरीत उहाँले यस्तो किसिमको गतिविधि गरिरहनु भएको छ र आफ्नो व्यक्तिगत कुनै व्यक्तिगत जग्गामा आफ्नो यो सार्वजनिक सम्पत्तिहरू थुपारिरहनु भएको छ, यो तथ्य यदि फेला पर्यो यहाँहरूको अनुगमनका क्रममा भने कस्तो किसिमको कारवाही हुन्छ सर? होइन, हाम्रो त्यो अब नियमहरू कार्यान्वयन गर्ने ठाउँमा हामीले कार्यान्वयन गर्नुपर्छ, कसैलाई कान लाग्ने कसैलाई नलाग्ने हुन्न, हाम्रा ऐन कानुन अनुसारको चाहिँ कारवाही अगाडि बढाउँछ। अनि यहाँहरूले यो कुन कुन बाटोमा चाहिँ यो उत्खनन भएको जुन यो ग्राभेलका लागि प्रयोग गर्नका लागि सामग्रीहरू बिछाउने भन्नुभएको छ, त्यसलाई चाहिँ मर्मसम्मार गर्ने भनेर हामीले दिएको। कुन कुन बाटोका लागि? अनि कुन कुन बाटो भन्दा पनि अब तपाईँ गएर त्यहाँ 13 विभिन्न ठाउँमा खाल्टा पऱ्यो भनेर आइसकेपछि त्यसबाट ल्याएर अस्थायी समाधान गर्ने भने वडाभित्र पनि गर्ने र वडा बाहिर होइन भन्ने कुरो। अब यसको अनुगमन कहिले गर्नुहुन्छ सर, यो बताइदिनुहोस् न, किनभने धेरै स्थानीयले गुनासो गरेका छन्। आज भोलि नै हामी त्यसलाई फलो अप गर्छौँ। गर्नुहुन्छ? हस्, हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ मेयर साहब, यो प्रतिबद्धताका लागि धन्यवाद। र उहाँले यसको जवाब दिइसक्नु भएको छ र आफूले आज भोलिमै यो विषयमा अनुगमन गर्ने भनेर बताउनु भएको छ, यद्यपि अहिलेसम्म मेयर साहबलाई यसबारे जानकारी छैन। तर निरन्तर रूपमा त्यहाँ पोखरा महानगरपालिकाको अनुमतिभन्दा बाहिर गएर मापदण्डभन्दा बाहिर गएर सम्झौता विपरीत जुन कुराहरू सम्झौतामा उल्लेख छैन मापदण्डमा उल्लेख छैन त्योभन्दा बाहिर गएर कुनै प्लटिङ भएको जग्गामा लगेर व्यक्तिगत जग्गामा लगेर त्यहाँ उत्खनन भएका सामग्रीहरू थुपारिएको अवस्था छ जुन हामीले दृश्यमा पनि देखाएका छौँ। यसबारे हामी थप वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्ने कोसिसमा थियौँ, तर उहाँको फोन यति बेला व्यस्त बताइरहेको छ, उहाँसँग पनि यसबारे जवाफ लिने कोसिस गरिरहेका छौँ। विशेष गरी यो अनुमति लिने बेलामा योजना जुन रहेको छ यो योजना सार्वजनिक गर्नुपर्ने र नियम प्रक्रियाहरू पुरा गर्नुपर्ने पनि हुन्छ, यो नियम प्रक्रियाहरू वडा अध्यक्षज्यूले पुरा गर्नुभएको छ कि छैन, अथवा यो अनुमति बेगर यसरी व्यक्तिगत रूपमा त्यहाँ उत्खनन भएका सामग्रीहरू किन प्रयोग गरिरहनु भएको छ, यसको जवाफ लिने कोसिस हामी गरिरहेका छौँ। वडा अध्यक्षको अनुमति एकातिर छ र अर्कोतर्फ उहाँले गरिरहनु भएको काम कारवाही भने अर्कोतर्फ देखिएको छ। यो दुई उहाँ अनुमति र उहाँले गरिरहेको कामको तालमेल कहीँ कतै मिलिरहेको अवस्था छैन, जसको स्थानीयले पनि व्यापक रूपमा विरोध गरिरहेका छन्। यसबारे बोल्नका लागि त्यहाँ विशेष गरी स्थानीयहरू पनि डराइरहेको अवस्था छ, उहाँहरूसँग हामीले प्रतिक्रिया पनि लिन खोज्यौँ, तर
हाम्रा टिभी जर्नलिस्टले बताए अनुसार जानकारी गराए अनुसार त्यहाँ स्थानीयहरू यसबारे बोल्नका लागि डराइरहेका छन् केही दबाबमा छन् भनेर भनिएको छ यद्यपि उहाँहरूले गुनासो भने गरिरहनु भएको छ र यसबारे विस्तृतमा हामीलाई जानकारी समेत गराउनु भएको छ र सोही जानकारीका आधारमा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र वडा अध्यक्ष जो हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ तर मलाई जानकारी प्राप्त भए अनुसार उहाँले हाम्रो फोन उठाउनु भएको छैन यद्यपि मेयर साहबको ध्यान आकर्षण हामीले गराइसकेका छौँ ढिलै भए पनि मेयर साहबले यसबारे जानकारी पाउनु भएको छ यसअघि उहाँलाई यो किसिमको जानकारी थिएन यो किसिमको गुनासो उहाँ समक्ष पुगेको थिएन भनेर उहाँले बताउनु भएको छ र हामीले जानकारी गराएका छौँ र यसको फलोअप गर्ने प्रतिबद्धता उहाँबाट आएको छ यस विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको जानकारी मैले यहाँ प्राप्त गरेको छु यद्यपि उहाँ पनि छुट्टिनु भएको छ अब लागौँ अर्को विषयतर्फ विकास निर्माणमा लापरवाही र अनियमितता गर्ने ठेकेदार कम्पनी र त्यससँग सरोकार राख्ने निकायहरू निरन्तर हाम्रो निशानामा छन् तनहुँमा पनि यस्तै लापरवाहीको नमुना फेला परेको छ पृथ्वी राजमार्गसँग जोडिएको तनहुँको शुक्लागण्डी नगरपालिका वडा नम्बर 5 भोरुङ्गेमा मिलडाँडातर्फ जाने सडक निर्माणमा बदमासी भएको तथ्य फेला परेको छ जहाँ 2 किलोमिटर सडक 3 महिना अगाडि मात्रै पिच भएको थियो तर अहिले झार उम्रेर सडक विचित्रको बनेको छ यति मात्र होइन कम्सन सामग्री प्रयोग गरेर गरिएको कालोपत्रे हात लगाउँदा हातले नै उप्किने अवस्था छ र कालोपत्रे गरिएको 3 महिनामा नै सडकको दुर्दशा देखिएपछि स्थानीयले यसको गुणस्तरीयका विषयमा व्यापक रूपमा प्रश्न उठाएका छन् यसबारे सम्बन्धित निकायसँग थप कुराकानी बुझ्नेछौँ सबैभन्दा पहिले तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानाले पठाएको यो रिपोर्ट हेर्नुहोस् पृथ्वी राजमार्गसँग जोडिएको तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 भुरुङ्गेमा मिलडाँडातर्फ जाने 2 किलोमिटर सडकमा 3 महिना अघि मात्र कालोपत्रे गरिएको थियो तर कालोपत्रे गरिएको यो सडकमा झार उम्रिएको छ वडा कार्यालयको 7 लाख बजेट तथा स्थानीयको साझेदारीमा निर्माण भएको सडकमा अहिले यसरी घाँस पलाउन थालेको छ यति मात्र होइन कालोपत्रे समेत सहजै उप्किन थालेको छ सडकको दुर्दशा देखेपछि स्थानीयले यसको गुणस्तरीयताको सम्बन्धमा प्रश्न उठाएका छन् प्राविधिकले राम्रोसँग अनुगमन नगर्दा र ठेकेदारलाई उचित निर्देशन नदिँदाको परिणाम सडकमा देखिएको भन्दै स्थानीय आक्रोशित बनेका छन् पछि थपेको हो थप्दाखेरि यस्तो घाँस सबैमा आएको उताउता यो सबै बाटोमा घाँस आएछ यो अब यो सामग्री त्यस्तै किसिमको भएर कमसोर खालको भएर घाँस आएको हो कि आउने भयो यता नि आउँथ्यो काम गऱ्यो तर राम्रो काम भएन माल कम भयो या के भयो अब कहिले पानी आउने कहिले के आउने त्यो भएर गर्दाखेरि चाहिँ राम्रो भएन काम विकास त पैसा त खर्च गऱ्यो पैसा खर्च गरे अनुसारले चाहिँ काम भएन मिलडाँडातर्फ जाने सडकको दायाँ बायाँ खाली रहेको ठाउँमा वडाले उपभोक्ता समिति मार्फत काम गराएको थियो कालोपत्रे गरेको सडकमा 3 महिनामै झार पलाउन थालेपछि उपभोक्ता समिति पनि अचम्मित बनेका छन् यस विषयमा प्राविधिक कुरा आफूलाई थाहा नभएको निर्माण उपभोक्ता समितिका अध्यक्ष देवलाल खनाल बताउँछन् यस विषयमा वडा अध्यक्ष दीर्घबहादुर थापासँग बुझ्दा वडाले बजेट मात्र विनियोजन गर्ने तर अनुगमन चाहिँ नगरपालिकाले गर्ने भन्दै पन्छिन खोजे यो पनि सुन्नुहोस् कार्यक्रम कुराहरू चाहिँ प्राविधिकले हेर्ने हो होइन अनि त्यसपछि चाहिँ हामीले एउटा नीतिर कार्यक्रम ल्याउने हो कार्यान्वयन गर्ने भनेको प्राविधिक उपभोक्ता समितिले गर्ने एउटा बाटो हो हजुर अहिले पृथ्वी राजमार्ग पनि देख्नु भएको छ नि होइन र टालेको ठाउँहरूमा आज चाल्चा उखिराखेको अवस्था छ यता उपभोक्ता समिति मार्फत गरिएको सडक निर्माणमा देखिएको लापरवाहीको छानबिन हुनुपर्ने र गुणस्तरीय सडक निर्माण गर्नुपर्ने स्थानीयले जोरदार माग गरेका छन् दर्शक महानुभावहरू यस विषयमा थप कुराकानी गर्छौँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ उपभोक्ता समितिका अध्यक्ष देवलाल खनाल हाम्रो सम्पर्कमा हुनुहुन्छ अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद अब के हिसाबले यो सडक निर्माण गरिएको हो विशेष गरी 3 महिना अघि गरिएको कालोपत्रे यहाँहरूले उपभोक्ता समिति मार्फत गर्नुभयो अहिले त्यो सडकमा घाँस उम्रिएका छन् घाँस काट्ने मानिसहरू विशेष गरी अब त्यो सडकमा हिँड्ने कि अथवा गाई भैँसी चराउने भन्ने किसिमको एउटा व्यङ्ग्य पनि गर्न थालेका छन् सर के भन्नुहुन्छ हजुर त्यस्तो असाध्य व्यङ्ग्य गर्न पर्ने त होइन हजुर हामीले 3-4 वर्ष अगाडि बाटो पिच गऱ्यौँ र त्यसको किनारामा त्यो जुन फुटपाथ थियो फुटपाथलाई पनि
फेरि पिच गरौँ भनेर अहिले नयाँ पिच सुरु गरेका हौँ। नगरपालिकाको अनुदानमा त्यो काम भएको हो। कता कहीँ त्यो रोलरले च्यापिन नसकेको ठाउँमा त्यस्तो अप्ठ्यारो पर्दो रहेछ, त्यो ठाउँमा अलिअलि झार कता कहीँ उम्रेको हो, त्यस्तो जति भनियो त्यस्तो त होइन केही झार। तर दृश्यमै देखाइरहेका छौँ सर, सडकको जुन हिसाबले कालोपत्री गरिरहनु भएको छ, सडकको बीच भागमा नै घाँस उम्रिएको दृश्य, यो त हेर्दा त अचम्मित भयो। कुन हिसाबले तपाईँहरूले काम गर्नुभएको हो, यो कस्तो सामग्री प्रयोग गरिएको हो, यो त प्रश्न त उठ्यो नि यति बेला। होइन प्रश्न उठ्यो, ठिक छ, पिचमा धार पलासी प्रश्न उठ्ने नै भयो होइन। त्यो दुईवटा पिचको जोडमा जुन अहिले मैले भने त्यो नयाँ हामीले पिच गरिएको र पुराना पिच भइरहेको जोडमा कता कहीँ राम्रोसँग रोलरले नपेलिने अवस्था भएको हुँदो रहेछ, त्यस्तो ठाउँमा कता कति निस्क्यो, त्यो भैँसी नै चराउने घाँसै काट्ने अवस्था होइन, केही दुबो झार र मथे झार भन्नेहरू अलिअलि कता कहीँ निस्किएको छ। त्यो असाध्य धेरै त्यस्तो निस्किएको छैन, तर निस्किएको छैन भन्न मिल्दैन, कता कहीँ निस्किएको छ। अब हामीले त काम गऱ्यौँ होइन, स्ट्यान्डर्ड अनुसार काम भयो, प्राविधिक डिजाइन अनुसार पनि काम भयो। अब पिच पनि त्यो बिटुमिन अथवा अलकत्रा भनौँ त्यसको मात्रै क्वालिटी हामीलाई त्यति जानकारी नभएको, अरू काम सबै राम्रै भएको, तर त्यो झार कसरी पलायो हामी पनि अलि अलमलमै छौँ। तपाईँहरू पनि अचम्मित हुनुहुन्छ, आश्चर्यचकित हुनुहुन्छ होइन यो देखेर। त्यसरी नपलाउनै पर्यो, पलाउला भन्ने थाहा भए त हामीले कामै गर्दैनौँ। हजुर ठिक छ, एकैछिन होल्डमा रहनु होला, यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ जो शुक्लागण्डी गण्डकी नगरपालिका वडा नम्बर पाँचका वडा अध्यक्ष हुनुहुन्छ, दीर्घ थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई पनि कार्यक्रममा। हजुर हजुर नमस्ते। अब सडकको दुर्दशा हेर्नुहोस् त, यति बेला कालोपत्रे गरिएको 3 महिना मात्रै भयो, हातले पकपकी उप्किन्छ, त्यसमाथि सडकको बीच भागमा घाँस उम्रिएको छ, यस्तो विचित्रको दृश्य, के स्तरको काम गरियो सर यो त? यो कस्तो भने यो अहिले निर्माण भएको पिच पनि पिच त होइन, यसो कस्तो भने 4 मिटरको पिच थियो हजुर, अहिले हामीले साइजमा चाहिँ त्यो 4 मिटरको पिचको उसमा चाहिँ दायाँ बायाँ 1 मिटर थपेका हौ यो वर्ष चाहिँ। त्यो थप्ने क्रममा के हुँदो रहेछ भने त्यो जहाँ जहाँ जोडाइ पऱ्यो नि हजुर, त्यो त्यो चाहिँ ठाउँहरूबाट झारहरू पलाउने के हुँदो रहेछ, अहिले त्यसले त्यो चाहिँ प्रमाणित गर्यो। अब हामीलाई त्यति धेरै ज्ञान पनि भएन, किनभने प्राविधिक ज्ञान त हामीसँग हुने होइन हजुर। हामीले हामी जनप्रतिनिधिहरूले नीति कार्यक्रम बनाउने हो, वार्ड अलकत्राको क्वालिटी, त्यो पिचको बेस यताउति, त्यो पनि हामीलाई त्यति, हामीले त कालो देखेपछि ए अलकत्रा लागेछ है भनिन्छ, गिटी हालेपछि अनि ओहो गिटी हालेर त्यसले चाहिँ ओहो बलियै बनाएछ है भन्ने खालको हामी अनुगमन पनि भएको, तर प्राविधिक चाहिँ ज्ञान चाहिँ हामीलाई नभएको यो फेरि हाम्रो ठिक छ। प्राविधिक ज्ञान तपाईँहरूलाई छैन त्यो स्वाभाविक कुरा हो, प्राविधिक ज्ञान तपाईँहरूलाई हुने कुरा पनि भएन, तर प्राविधिकहरू त त्यहाँ छन् होला नि सर, नगरपालिकामा एकजना प्राविधिक पनि छैन जसले यसको के हो गुणस्तरीयता, त्यहाँ प्रयोग भएका सामग्रीहरूको छानबिन गर्ने, चेक जाँच गर्ने कतिको गुणस्तर छन् भने, त्यो हिसाबको कुनै प्राविधिक पनि छैनन् सर त्यहाँ? होइन, प्राविधिकहरूको पनि उपस्थिति त्यहाँ रहेको थियो हजुर, प्राविधिकलाई पनि मैले लिएर गएको थिएँ, म आफू पनि 2-3 चोटि त्यहाँ चाहिँ हेर्न अनुगमन गर्न गएको हो होइन। त्यो जाँदाखेरि के भयो भने हामीले साइडमा जोडाइ गरियो एउटा, अनि अहिले हाम्रो प्राविधिकसँग पनि जुन चाहिँ मेटेरियल्स हुन पनि हाम्रो पालिकामा त्यो मेटेरियल्स पनि नभएको होला, एउटा हातको औँलाले ठोकेर ट्याक्ट्याक्ट्याक्ट ठोकेर है त्यसले छ भन्दा त्यसले छ बेसको यति थिङ्नेस छ यो बिट्विन चिटिन के भन्ने अघि चाहिँ हाम्रो चाहिँ उपभोक्ता समितिको अध्यक्षले भनिसक्नु भयो, त्यो बारेमा त मलाई त्यो बिट्विन भन्नु पनि आउँथेन होइन हजुर। नआउँदाखेरि अब त्यो चाहिँ त्यो हामीले हेरौँ न त हेरेको, अब त्यो हेर्दै गर्दा पनि के हुँदो रहेछ भने यो जाँदा पिच थपिन्छ नि, थपेको ठाउँको त्यो जोडै पडेको ठाउँबाट झारहरू पलाउने त्यो हुँदो रहेछ अहिले यो हाम्रो, किनभने अहिले म जनप्रतिनिधि भइसकेपछि अहिले हामीले नयाँ पिचहरू धेरै गऱ्यौँ, र यो पिच चाहिँ हाम्रो के छ भने 4 मिटरको पिचलाई चौडाइ बढाएर अहिले 6 मिटर चाहिँ त्यहाँको उपभोक्ता समितिले होइन पिच चाहिँ छेउछेउमा चाहिँ रहिरहँदाखेरि त्यो झार पलाउने भयो हजुर, झार पलाउने भयो, अब यो झार चाहिँ जन उसो भयो, यो झारलाई मास्नको लागि 1-1 मिटर थपेर 6 मिटरै पिच बढाउँ भनेर उहाँ जन के त्यहाँको उपभोक्ताहरूले चाहिँ अनुरोध गर्नुभयो, त्यही अनुरोध चाहिँ वडाबाट हामीले 7 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ, तर 7 लाख बजेट विनियोजन गरिसकेपछि त्यो 7 लाखले न्यून पनि हुने र अनि त्यहाँको जनसहभागिता पनि हुने र त्यहीँको निर्माण उपभोक्ता समितिलाई बनाएर अहिले हामीले करिब करिब चाहिँ 2 दोहोरो गर्दाखेरि करिब 2 किलोमिटरको हारिमा चाहिँ 1-1 मिटर दायाँ बायाँ रोड थपेका हौँ, त्यो थप्ने क्रममा जहाँ जोडाइ भएको त्यो चाहिँ त्यो जोडाइ भएको ठाउँबाट झार पलाएको हो जस्तो मलाई लाग्छ। अस्ति चाहिँ मिडियाहरूबाट धेरै कुरा आएर आइसकेपछि म पनि गएर अवलोकन गरेँ हजुर, अवलोकन गरिसकेपछि त्यो मथे झार भन्ने हो, त्यो चाहिँ कस्तो भने त्यसको दाना हुँदो रहेछ, दाना भइसकेपछि त्यो दाना चाहिँ
दानाबाट छ्याट्ट आउने अरू झारोहरू त त्यहाँ देखिन्न खासै, त्यो मोथे झारहरू चाहिँ देखियो। अनि मैले भने यो किन यस्तो भयो भने यो मोथे झारको त्यो दाना भर त्यो जमिन मुनिहरू भइसकेपछि त्यसले अलिकति हावा पायो र पानी छिर्ने अवसर पायो भने त्यो चाहिँ बाहिर निस्किने चाहिँ गर्दो रहेछ। अब यो ठ्याक्कै हजुरले भने यस्तो फिसको चाहिँ क्वालिटीको कुराहरू यस्तो गर्दाखेरि उक्किने त्यो चाहिँ ठ्याक्कै हो जस्तो चाहिँ मलाई लाग्दैन। अब तपाईँहरूले प्राविधिकबाट यसको के रहेछ त भनेर ठ्याक्कै डिटेल्स लिनुभयो त के भएको रहेछ भने यो यो प्राविधिक सेट गयो होइन दाजु, हाम्रो प्राविधिकलाई पनि जुन मेटेरियल चेक गर्ने चाहिँ उपकरण चाहिँ हाम्रो नगरपालिकामा छैन हजुर, उहाँहरूले पनि के गर्ने हो त्यो फटाउने हो त्यो हातले फटाउने यसो कोट्याउने होइन हजुर, अनि बेच्छ कि छैन भनेर अनि त्यो इन्ची टेपले नाप्ने चाहिँ गर्ने हो। अरू त्यस्तो खास खासै उपकरण आधुनिक खालको उपकरणहरू फिटको लागि चाहिने सामग्रीहरू त्यसको थिङ्गनेस नाप्ने त्यसको क्वालिटी नाप्ने त्यो उपकरणहरू हाम्रो नगरपालिकामा नभएको हो। अहिले चाहिँ भर्खर मात्र चाहिँ अहिले बल्ल यो ढलनको उसहरू पिपिसी नाप्ने खालको चाहिँ एउटा उपकरण चाहिँ ल्याउनु भएको छ। अब अध्यक्षज्यू यहाँ सुन्नुहोस्, अब विशेष गरी ओडाले 7 लाख रुपियाँ विनियोजन गर्यो र सँगसँगै स्थानीयहरूको साझेदारी पनि त्यसमा देखियो। अब यति हुँदाहुँदै त्यसको कार्यान्वयन त्यो बजेट सही तरिकाले सदुपयोग भइरहेको छ कि छैन, कालोपत्री सही तरिकाले भइरहेको छ कि छैन, यसको अनुगमन गर्ने तपाईँहरूले हो, तर तपाईँबाट के पनि जवाफ आयो भन्दाखेरि यसको अनुगमन त नगरपालिकाले गर्ने हो ओडाले गर्ने होइन भन्ने किसिमको। त्यो होइन अनुगमन गर्ने, मैले भने नि अनुगमन गर्ने भनेको हामीले पनि हेऱ्यौँ हजुर, हेरेपछि अझै हाम्रो के छ भने प्राविधिक टिमहरूले पनि अनुगमन गर्छ एउटा हजुर, अनि अनुगमन छुट्टै समिति पनि छ उसले पनि अनुगमन गर्छ। गर्दै गर्दाखेरि के हो भने आर्थिक रूपमा त्यहाँ चाहिँ सल्खेल भएको चाहिँ हुँदै होइन, यो निर्माण उपभोक्ता समिति यो मेरो वडामा पहिलो हो हजुर, यो दायाँ दायाँ हामीले रोड थपेका हौँ, अहिले नयाँ पिच पनि होइन त्यो, किनभने 4 मिटर अलरेडी पहिला पिच थियो, अहिले चाहिँ 1 मिटर अहिले दायाँ 1 मिटर बायाँ चाहिँ हामीले थपेका हौँ। त्यो थप्ने क्रममा यो हामीलाई शिक्षाको रूपमा पनि यो प्रदान भएको छ, यो मिडियाबाट आएको कारणले गर्दा र हामीलाई सजग बनाउन पनि एउटा सहयोग गरेको छ। यहाँ कुनै चाहिँ त्यस्तो चाहिँ घुसपेट कुनै चाहिँ त्यो आर्थिक हिनाबिना गर्ने उद्देश्यका साथ चाहिँ त्यो सडक निर्माण भएको जस्तो मलाई लाग्दैन। कुनै प्राविधिक मिलोमेटो छ भन्ने पनि मलाई लाग्दैन। किन लाग्दैन भने निर्माण उपभोक्ता समितिको प्रत्यक्ष उपस्थितिमा प्रत्यक्ष लगानीमा त्यो कार्य भएको छ। तर एउटा कुरा के हो भने जुन चाहिँ यो मिडियामा आयो अनि यसले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सजग बनाउने अवसर दियो, यसको लागि त म पनि एकदम चाहिँ यो मेरो चुनौती भन्दा पनि अवसरको रूपमा लिएका छु। हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ केही कुराहरू मिस्टेक हुँदो रहेछ, कहिलेकाहीँ केही लापरवाही गर्दाखेरि केही कुराहरू चाहिँ ज्ञानको रूपमा चाहिँ आउँदो रहेछ भन्ने लागेको छ। त्यो अनुगमनको पाटो त हाम्रो हामी जनप्रतिनिधि हामी प्राविधिक टिमहरूले सबले चाहिँ गरेका हौँ, गर्दै गर्दा पनि त्यहाँ चाहिँ त्यस्तो खालको देखियो। ठिक छ, अब अध्यक्षज्यू विशेष गरी यसको प्रभावकारिता विशेष गरी यसको सडकको गुणस्तरीयतामाथि प्रश्नचिह्न उठाइरहँदा स्थानीयहरूले अब यो के गर्नुहुन्छ, तपाईँहरू के गर्ने योजनामा हुनुहुन्छ, यसलाई पुनर्निर्माण गर्ने हो कि अथवा के सोच बनाउनु भएको छ? अब तपाईँहरूको निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन लाग्दैन भने त्यो भित्री सडक हो हजुर, हाम्रा यस्ता उदाहरणहरू हाम्रो हजुरहरूले एउटा चाहिँ गर्नुभयो, मैले फेरि यसको लागि मैले हामी ठिक हो भन्नु खोजेको पनि होइन, मैले के भनेपछि हाम्रो यस्ता पिचका उसहरू हजुरहरूले धेरै मिडियामा ल्याउनु भएको छ, पृथ्वी राजमार्ग मेरो वडाकै चाहिँ करिब करिब वडाभित्रै पर्छ, त्यो वडाभित्र करिब 3 किलोमिटरको चाहिँ डिस्टेन्स चाहिँ पृथ्वी राजमार्ग पर्छ, पृथ्वी राजमार्गको पनि साइटहरू हाम्रो त करिब 3 महिना त खप्यो, त्यहाँ त 1 महिना पनि नखपेको त हाम्रै उपभोक्ताहरूले नै बुझ्नु भएको छ। कुनै चाहिँ नेट बस चाहिँ यो आयो अथवा के भयो त्यो क्वालिटीको कुराहरू गर्दाखेरि हामीले कहिले पनि कम्प्रोमाइज गरेर यो चाहिँ गर यहाँबाट आर्थिक लाभ गरेर बचाऊ भनेर चाहिँ मेरो वडामा मैले कुनै पनि योजनाहरू चाहिँ पार्दाखेरि गुणस्तरीय चाहिन्छ, त्यसको जिम्मेवार चाहिँ प्राविधिक लगायत तपाईँहरू उपभोक्ता समितिको हो, यो संरचना तपाईँहरूको, तपाईँले बलियो बनाउने भने बलियो बन्छ भनेर मैले बारम्बार चाहिँ उपभोक्ता समितिहरूलाई सजग बनाएको छु। त्यहाँ पनि अब उक्त उपभोक्ता समितिले अहिले अब चाहिँ आर्थिक वर्ष 2078-79 लागि चाहिँ बजेट विनियोजनको लागि चाहिँ माग मागेको छु, यदि साँच्चै नै त्यहाँको उपभोक्ता समितिले हजुर यो रोड भएन भत्काउन पर्छ भनेर भन्नुभयो भने नगरपालिकाको नियमअनुसार, अब त्यो फेरि नगरपालिकाको मात्र जान्न, हाम्रो शुक्लगण्डकी नगरपालिकामा 80% चाहिँ नगरपालिकाको 20% चाहिँ उपभोक्ता समितिको लगानीमा हाम्रो धेरै योजनाहरू चाहिँ सम्पन्न भएका छन्, खानेपानी बाटो विद्यालय मठ मन्दिर
अनि सामुदायिक भवनहरू र यहाँका चाहिँ पार्कहरू यसरी भएको छ। अब त्यो भएर त्यहाँको उपभोक्ता समितिले अहिलेसम्म मसँग लिखित त्यस्तो कुनै खालको चाहिँ एउटा निवेदन पनि आएको छैन, माग पनि आएको छैन। आयो भने त्यहाँको पब्लिकको चाहनालाई चाहिँ कदर गर्दै त्यो कार्यान्वयन गर्न चाहिँ म निरन्तर लाग्ने छु। अब यसको समाधानको पाटो के हुन्छ, विशेष गरी तपाईँहरूले भन्नुभयो यसलाई तत्काल पुनर्निर्माण गर्ने सोचमा पनि तपाईँहरू हुनुहुन्न। अब यो घाँस उम्रिरहेको छ, यो त विचित्रको देखियो सडक पनि, त्यहाँ प्रयोगकर्ताहरूले पनि विभिन्न प्रश्न उठाउने ठाउँ पनि रह्यो। ग्रामीण सडकभित्रै पर्छ यो चाहिँ एउटा पाटो। मैले भने उपभोक्ता समितिले निर्माण गरेका बाटाहरूको चाहिँ संरक्षण गर्ने जिम्मा त्यहीँको उपभोक्ता समितिको हो। हजुर, काहीँ कतै बाहिरबाट आएर गर्दिन्न। त्यहाँ के कमी कमजोरी भयो त्यसलाई कसरी लानुपर्छ भन्ने खालको उपभोक्ता समितिले हामी जनप्रतिनिधिहरूलाई घटघटाउँदै, हामी जनप्रतिनिधिले प्राविधिक टोलीलाई घटघटाउँदै, हामीले यहाँ निर्माण भएका संरचनाहरूलाई दीर्घकालीन योजनाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। यो बढाउनको लागि म तयार छु भनेर मैले हजुर मार्फत चाहिँ सम्पूर्ण मिडिया कर्मीहरू र यो चाहिँ जुन आवाज सुनि राख्नु भएको छ यी सबैलाई चाहिँ मैले जानकारी गराउन चाहन्छु र यो चाहिँ मेरो प्रतिबद्धता पनि हो। हस्, धन्यवाद। यो विचित्रको देखिने सडकको रूप परिवर्तन गर्नका लागि तपाईँको भूमिका महत्त्वपूर्ण रहोस् र स्थानीयले यसरी यसको गुणस्तरीयतामाथि र हजुरको यो मिडियाबाट मैले भन्न त भनिसकेँ, यो अहिले निर्माण भएको चाहिँ होइन, ठिक छ, 4 मिटरको पिचमा एक एक मिटर चाहिँ हामीले चौडाइ गरेको, त्यो चौडाइ गर्ने क्रममा यो जोडाइमा परेर काहीँ धार पात पलाए, अब यसलाई चाहिँ अब कसरी गर्ने यो हाम्रो पहिलो प्रयास हो। किनभने अहिले हामीले नयाँ मात्र निर्माण गरिराखेका थियौँ, बाटोहरू नयाँ बनाइराखेका थियौँ, अहिले हामीले गर्ने क्रममा चाहिँ काहीँ त्रुटि भयो, अब यसलाई सताएर अगाडि बढ्ने नै हो। अब यसरी चाहिँ हामी बढ्न तयार छौँ। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसको समाधानको पाटो पनि निस्कियोस् हामी यही चाहन्छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर हस् हस् धन्यवाद धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष दीर्घ थापा। उहाँसँग कुराकानी गऱ्यौँ र यो सडकको वास्तविकताबारे बुझ्ने प्रयास गऱ्यौँ र उहाँले बताएअनुसार सडकमा केही प्राविधिक समस्याहरू देखिएका कारणले यो सडकको अवस्था यस्तो भएको भनेर उहाँले जानकारी दिनुभएको छ। यद्यपि यो सडकमा कुनै त्यस्तो किसिमको लापरवाही नभएको बारे उहाँले प्रश्न पनि पार्नु भएको छ, तर स्थानीयले यसको गुणस्तरीयतामाथि नै प्रश्न चिन्ह उठाइसके पछाडि हामीले यो रिपोर्टलाई प्रस्तुत गरेका हौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका छौँ। आशा गरौँ अब यो सडकको समाधान छिट्टै निस्किनेछ र बाटोमा यो सडकमा देखिने विचित्रको दृश्य, जुन बिच बाटोमा घाँस उम्रिरहेको छ, यो दृश्य स्थानीय नागरिकहरूले देख्न नपरोस्, यसको समाधान निस्कियोस् र यस्ता विकास निर्माणका कामहरू गरिरहँदा प्राविधिक कुराहरूको पूर्ण रूपमा त्यहाँ सदुपयोग गर्दै यस्ता विकास निर्माणको कामलाई अगाडि बढाइयोस्, सम्पन्न गरियोस्, हामी यही चाहन्छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो सर, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म चन्द्रनगर गाउँपालिका कामत वडा नम्बर 6 सर्लाहीबाट बोल्दैछु सर। सर्लाहीबाट यहाँको शुभ नाम? मेरो नाम सर समीर ऋषि हो। समीरजी, के समस्या पर्नु भयो, के का लागि सम्झिनु भयो? सर, हामी चाहिँ अब यो वडा नम्बर 6 कामतमा अब विद्यालयको निजी जमिनमा अब पोखरी चाहिँ खनेको छ, तर त्यो पोखरी खन्दाखेरि अव्यवस्थित ठाउँमा उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ, जहाँ चौमुखी बाटो छ, त्यहाँ मार्केट बन्नुपर्ने, भवन बन्नुपर्ने, होइन, पेट्रोल पम्पहरू हुनुपर्ने, जस्ता विकास गर्ने ठाउँलाई चाहिँ पोखरी खनाएर बाटोसँग जोडेर बाटोले अस्तव्यस्त बनाएका छन्। त्यहाँ अब दुई पाङ्रे गाडी पनि डबल जाने चिर्ने अवस्थामा रहेको छैनन् त्यहाँ। भनेपछि अलिकति उपयुक्त ठाउँमा भएन यो पोखरी निर्माणका लागि जुन पहल गरिएको छ, उपयुक्त ठाउँमा भएन भन्ने तपाईँको गुनासो हो? हजुर हजुर सर, हजुर सर, एकदमै। अनि तपाईँले सम्बन्धित निकायका व्यक्तिहरूलाई भन्नु भएन, उहाँहरूको पनि केही योजना होला, केही सोचेर उहाँहरूले बनाउनु भएको होला, त्यसको इस्टिमेट गर्नुभएको होला, त्यसको डिजाइन गर्नुभएको होला, यसबारे तपाईँले बुझ्नु भएको छ? हजुर सर, हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ र वार्डसँग पनि हामीले कुरा गरेकै छौँ। हजुर, त्यो बाटो रिङ रोडमा पर्ने छ है सर, त्यो दुईटै बाटो पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिण आउने यो नारीमन र कामतको बिचमा जाने बाटो त्यो रिङ रोडमा आएको छ 60 फिट र 42 फिट गरेर। हजुर सर, तर त्यो अब त्यो मेन जुन रिङ रोड हाइवे बन्नेवाला छ त्यसको टास्टेर बनाएको छ पोखरी, त्यो कतिको उपयुक्त भोलिदेखि हुन सक्छ, त्यो भोलि गएर बाढी पहिरो आउन सक्छ, त्यो बाटो भर बत्किने अवस्था हुन सक्छ, मान्छे डुमानमा पर्न सक्ने अवस्था हुन सक्छ, त्यो रिङ रोडमा पर्ने जुन बाटो त्यो देखेको छ त्यसले टास्टेर नै सर बनाएको छ, कमसेकम त्यसले 50 फिट 70 फिटभित्र
गरेर बनाएको भयो एउटा बेस हुन्थ्यो, तर त्यो मुख्य नाकामा नै बनाएको छ पोखरी, उपयुक्त पनि भएन र त्यस सँगसँगै पोखरी निर्माण हुँदाखेरि जोखिम पनि बढ्यो भन्ने तपाईँको गुनासो एकदमै छ। रातिको अवस्थामा अब कुनै मान्छे अब गाडी साडी लिएर आउँदाखेरि एकदमै जोखिमपूर्ण देखिएको छ र एक्सिडेन्ट पनि हुने त्यतिकै सम्भावना छ, किनभने टर्निङ त्यहाँ देखिएको छैन। हजुर हजुर सर, अनि त्यसका हिसाबले हामीले सबैसँग समन्वय गर्यो, तर पनि उहाँहरूले अब नेपाल सरकारकै जुन क्राइटेरिया बनाएको छ त्यसलाई चाहिँ नफलो गरिकन बाटोसँग टाँसेर बनाइएको चाहिँ अवस्था छ अहिले। ए भनेपछि सरकारको मापदण्ड अनुसार त्यो त्योभन्दा पनि बाहिर गएको छ भन्ने तपाईँले त्यो फाइन्ड आउट गर्नुभएको छ होइन? हजुर एकदम एकदम सर एकदम। हस् के भएको रहेछ हामी बुझ्ने कोसिस गर्दछौँ। यद्यपि कुनै पनि क्षेत्रमा यस्ता निर्माणहरू संरचनाहरू बनाइँदा सबैभन्दा पहिले त्यसको भौगोलिक बनोट र सँगसँगै उपयुक्त ठाउँ र सँगसँगै रिस्क एसेसमेन्ट यी यावत विषयमा चाहिँ सम्बन्धित निकायले केही होमवर्क गरेको हुन्छ, केही वर्क गरेको हुन्छ, कामहरू गरेको हुन्छ, सँगसँगै केही नीति रणनीतिहरू पनि बनाएको हुन्छ, योजना बनाएको हुन्छ, के रहेछ यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। सर त्यहाँ कुनै पनि रणनीति कुनै पनि योजना नबनाइकन आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरूले मात्र त्यो बनाएको देखिन्छ सर, त्यो अवस्था पनि रहन्छ कतिपय अवस्थामा। हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू। दर्शक महानुभावहरू कार्यक्रममा कल गर्न चाहनुहुन्छ भने 1660011424 एनसेल नम्बर 9805724024 र भाइबर नम्बर 9884011037 तपाईँले कल गर्न सक्नुहुनेछ र कार्यक्रममा उठेका कतिपय विषयवस्तुहरूलाई लाइभ हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई जो गुनासोसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा जोडेर त्यसको समाधान निकाल्ने प्रयास गर्दछौँ भने कतिपय अवस्थामा हामी अफ एयरमा पनि ससाना विषयहरूलाई समाधान गर्ने कोसिस गर्दछौँ र कतिपय विषयहरू जो एकदमै संवेदनशील विषय छन् ती विषयहरूलाई भने हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने प्रयास र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने कोसिस गर्दछौँ। र अब कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ हामी, केही दर्शकहरूसँग कुराकानी गर्नेछौँ। तपाईँले हाम्रो टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बर डिस्प्ले भइरहेको देख्न सक्नुहुन्छ र कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा गुनासोहरू सम्बोधन गराउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र कार्यक्रम कल 24 विशेष गरी तपाईँका ससाना समस्यालाई पनि समाधान गर्न सकोस् भन्ने अभिप्राय बोकेको छ र सोही अनुसार हामी अघि पनि बढिरहेका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्थ्यो, यद्यपि उहाँ फेरि छुट्टिनु भएको छ, कल गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू आफ्ना जिज्ञासाहरू निर्धक्क तपाईँले राख्न सक्नुहुनेछ र समाजमा भएका कुनै पनि व्यथिति विसङ्गति र केही गलत देखिएको छ तपाईँलाई गलत लागिरहेको छ भने तपाईँले त्यसबारेमा आफ्नो आवाज बुलन्द पार्न सक्नुहुनेछ, जसका लागि यो एउटा उपयुक्त माध्यम बन्न सक्छ, एउटा प्लेटफर्म बन्न सक्छ। तपाईँले आफ्नो जिज्ञासाहरू राख्नुभयो भने त्यसको बारेमा थप अनुसन्धान गरेर हामी त्यो विषयलाई उजागर गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ के हो यसबारेमा भनेर हामी प्रश्न समेत गर्नेछौँ। त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई थप जवाबदेही बनाउने कोसिस गर्नेछौँ र सँगसँगै तपाईँको खल्तीमा भएको स्मार्टफोन जस्तै तपाईँ आफू पनि स्मार्ट बन्नुभयो भने आफ्नो गाउँठाउँमा भएका यस्ता गलत प्रवृत्तिहरू रोक्न सक्नुहुन्छ र त्यस्ता गलत गतिविधिहरूलाई तपाईँले रोक्नका लागि आफ्नो मोबाइलमा कुनै पनि भिडियो क्याप्चर गरेर हामीलाई पठाउनुभयो भने हामी त्यसको थप वास्तविकता उजागर गर्नका लागि तत्पर भएर बसिरहेका छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्कार सर, म विजय घिसिङ कपनबाट। कपनबाट यहाँको शुभ नाम के भन्नुभयो? विजय घिसिङ। विजयजी के समस्या पर्नु भयो, के का लागि सम्झिनु भयो? समस्या यो हो कि सर, हामीले काम गरुन्जेलसम्म साहुहरूले हेर्ने रहेछ होइन, हजुर, एउटा व्यवसायहरूले हेर्ने रहेछ। जब कामको अब काम गर्दा गर्दै पनि उनीहरूले अब हामी मजदुरमाथि यति लकडाउनको बेलामा नहेरेको अवस्था हो सर। अब यो सम्बन्धित निकायले स्थानीय सरकारले के भूमिका खेल्नुपर्ने हो, हजुरको कार्यक्रम मार्फत बुलन्द गरिदिनु पर्यो सर। हजुर, अहिले अब गाह्रो अप्ठ्यारो परिस्थिति छ, तपाईँहरू के काम गर्नुहुन्छ खासमा? गलैजा कार्पेट हो। अनि तपाईँहरूले आफूले काम गरेको साहुबाट त्यस्तो काम गरे बापतको पारिश्रमिक नपाउनु भएको हो कि, अथवा के हो, के कारणले समस्या भयो? पारिश्रमिक पनि अब ठिक ढङ्गले नपाइदिएको होइन सर, अब उनीहरूले सुकेर अलिकति काम गराउने अलिक कतै पनि राहतहरू संस्थाले दिने पनि अब उनीहरूले लिनु जाऊ नभनिदिने हो कि सर।
हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ र विशेष गरी अहिले देशभरका मजदुर दाजुभाइहरू यस्तै किसिमको समस्यामा रहेका छन्। साँझ बिहान के खाने के लाउने भन्ने किसिमको समस्या यति बेला परिरहेको छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण तपाईँको प्रश्न मार्फत पनि होस् हामी यही चाहन्छौँ। यद्यपि अहिले तिनै तहका सरकारहरूले आफ्ना क्षेत्रमा रहेका मजदुरहरूका बारेमा केही योजना प्याकेजहरू ल्याएको अवस्था छैन, यसतर्फ पनि दबाब बढाउनका लागि तपाईँको यो प्रश्न एउटा माध्यम बन्न सक्छ हामी यही चाहन्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण होस्। दर्शक महानुभावहरू, उहाँको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने बारम्बार हामी भनिरहेका छौँ, हाम्रो टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9805574424 र भाइबर नम्बर 9884011037 तपाईँले कल गर्न सक्नुहुनेछ। जुनसुकै बेला पनि 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तत्पर रहेको अवस्था छ। र सँगसँगै कोरोना महामारीको यो बिचमा तपाईँले विशेष गरी आफ्नो ज्यानको सुरक्षा गर्नका लागि न्यूनतम स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्नेछ र आवश्यक काम बिना घर बाहिर ननिस्कौँ हामी यही पनि भनिरहेका छौँ बारम्बार। अब त कोरोना महामारी कति खतरनाक छ भन्ने सबै आम देशवासीहरूले अनुभूति गरिसक्नु भएको छ। यसको बढ्दो ग्राफ र सँगसँगै बढ्दो मृत्युदरबाट पनि धेरै कुराहरू सिकाइसकेको छ, पाठ सिकाइसकेको छ। त्यसकारण बस्नका लागि आफै प्रयत्न गरौँ र न्यूनतम स्वास्थ्य मापदण्डहरू पालना गरौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।